Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले रियल नम्बर्स भन्ने च्याप्टर पढिरहेको छौँ। र रियल नम्बर्समा मैले तपाईहरुलाई यो भन्दा अगाडि चाहिँ र्यासनल नम्बर र इरेसनल नम्बरको बारेमा चाहिँ पढाएको थिएँ है। र्यासनल र इरेसनल र अनि त्यसको प्रपर्टिजहरु केही कुराहरु मैले भनेको थिएँ। र अब आज चाहिँ हामी त्योसँग रिलेटेड यहाँनिर केही एक्सरसाइजमा केही प्रब्लमहरु छ जुन चाहिँ हाम्रो टर्मिनेटिङ अनि नन टर्मिनेटिङ रिकरिङ यी कुराहरुसँग रिलेटेड छ। यो प्रब्लमहरु चाहिँ सल्भ गर्छौं है। ल सुरु गरौँ क्वेशन नम्बर 1 देखि। क्वेशन नम्बर 1 मा छ find any two between each of the following pairs of rational numbers। हामीलाई यहाँनिर दुईटा नम्बरहरु दिएको हुन्छ र त्यो बीचको र्यासनल नम्बरहरु चाहिँ पत्ता लगाउनु पर्ने। केही गाह्रो हुँदैन। दुईटा नम्बर दिएको छ भने फर्स्टमा यो नम्बर छ भने बीचमा एउटा कुनै तपाईहरुलाई यो टर्म थाहा हुनुपर्छ। 6 क्लासमा 5 क्लासमा पनि पढेको हो। प्रपर फ्र्याक्सन कुनै एउटा राखिदियो भने त्यसको बीचको नम्बर आउँछ। जस्तै the rational numbers are एउटा होला 1 प्लस अब र्यासनल नम्बर निकाल्नको लागि हामीले त्यही फ्र्याक्सनको फर्ममा राख्नुपर्ने हुन्छ र फ्र्याक्सनको फर्ममा लेख्न मिल्ने हुनुपर्छ है। अनि त्यसपछि प्रपर फ्र्याक्सन भनेको कस्तो फ्र्याक्सन हो? लेस देन 1 भएको फ्र्याक्सनलाई हामीले प्रपर फ्र्याक्सन भनिन्छ। जस्तै एक्जाम्पलको लागि 1/2 अथवा 3/4 यिनीहरु चाहिँ के हो त? प्रपर फ्र्याक्सन हो। हामी यो भन्दा नेक्स्ट च्याप्टरमा फ्र्याक्सन भन्ने टपिकमा यसको बारेमा छलफल गर्ने छौं। अहिले तपाईहरुले 6 क्लासमा पढेकै भरमा चाहिँ यो कुराहरु थप्नु होला है त। अनि थप्ने बेलामा यसमा जोड्ने हो है। लेस सानो भ्यालु जुन छ त्यसमा चाहिँ यो जोड्दाखेरि त्यो बीचको नम्बर आउँछ अथवा ठूलो भ्यालुमा घटाउँदाखेरि पनि हुन्छ है। जस्तै म एक्जाम्पल दुईटै दिन्छु। यसमा 1 मा 1/2 जोडिहेरौं। यो भनेको के हुन्छ? यसरी 1.5 लेख्दा पनि भयो अथवा तपाईहरुले यसलाई नै गर्ने तरिकाहरुको यो लेख्दा पनि हुन्छ। हेर्नुस् है, यसलाई नै फ्र्याक्सनको फर्ममा देखाउन मन छ भने चाहिँ 1/2 = 1/1 + 1/2। अब एडिसनको कुरा आयो। अनलाइक फ्र्याक्सनहरुलाई पहिला लाइक फ्र्याक्सनमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि हामीले एलसीएम लिने गरेको छौं। अब यो लाइक भयो 2 + 1/2 = 3/2। यसरी गर्दाखेरि पनि फरक पर्दैन। अब अर्को मैले घटाउने भनेको थिएँ नि ठूलोबाट, त्यसबाट घटाउन पनि मिल्छ। जस्तै 2 - 3/4 यो पनि एउटा प्रपर फ्र्याक्सन थियो। यो भनेको कति हुन्छ? 2 - कति हुन्छ? 1.25 हुन्छ। यसलाई गर्ने अर्को तरिका भनेको चाहिँ 2 - 3/4 छ भने यसलाई 2 टाइम्स यो भनेको 2/1 - 3/4 जस्तो हो। अनलाइक भएको हुनाले हामीले लाइक बनाउनु पर्छ यसलाई। यसरी पनि देखाउन सकिन्छ है। ल एउटै हो कुरा, जुन गर्दा पनि हुन्छ। फ्र्याक्सनबाट देखाउन पनि पाइन्छ र डेसिमलबाट देखाउन पनि पाइन्छ। अब त्यसपछि अर्को आउँछ यहाँनिर 2 and 3। 2 and 3 मा चाहिँ अब 2 र 3 को बीचमा हामी त्यसरी नै जोड्ने र घटाउने गरौँ है त।
द रेसनल नम्बर्स आर के हुनसक्छ त रेसनल नम्बरहरू भनेको 2 प्लस एउटा चाहिँ जोडौँ है। जस्तै 2मा 3/4 जोडौँ, यो भनेको 2 प्लस 0.75 2.75। त्यसै गरी अर्को चाहिँ 3मा घटाउने, ल 3मा घटाउने है। थ्री माइनस 1/8 गरौँ, यो भनेको कति हुन्छ 3 माइनस 0.125 इजिकल्स टु 2.125 भनिसके पछाडि 875 2.875 3 माइनस। ल अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सीमा 3 and 4। 3 and 4मा पनि त्यसरी नै हामीले जोड्ने र घटाउने गरौँ। 3 प्लस प्लसमा आर भनेर के लेख्न सकिन्छ त। ल अब चाहिँ धेरै कम्प्लिकेटेड नबनाऊ, यही 1/2 लाई नै जोडौँ। 3 प्लस 0.5 3.5 4 माइनस 3/4 इजिकल्स टु 4 माइनस 0.75 इजिकल्स टु 4.25। अब डी नम्बरमा 4 and 5। 4 and 5मा चाहिँ हामीले के भन्न सकियो त, rational numbers are between भनौँ न 4 and 5 are, यसरी नै हामीले अरूमा पनि थपौँ है। ल अब 4 प्लस 0.5 4.5, मैले यो 0.5 चाहिँ 1/2 जोडेर ल्याएको थिएँ है। त्यसै गरी अर्को चाहिँ 4 प्लस 3/4 4 प्लस 0.75 4.75। त्यसै गरी ई नम्बरमा 8 and 9 भनेको छ, यसको लागि पनि हामीले यही लेख्न सकिन्छ है। 8 प्लस 3/4 8 प्लस कति राख्ने 1/4 राखौँ नि त एकचोटि। ल यो हुन्छ है। अब यस पछाडि हामी जाउँ हाम्रो नेक्स्ट क्वेसन नम्बर 2मा। यहाँ के भनिरहेको छ भन्दाखेरि एक्सप्रेस दिज रेसनल नम्बर्स in decimal state whether they are terminating or non-terminating
रिकरिङ भनेर भनेको छ। अल्सो रिप्रेजेन्ट द नन टर्मिनेटिङ recurring decimals by using dots above the digit at appropriate places भनेर भनेको छ। recurring decimals by using dots above the digits at appropriate प्लेस भनेर भनेको छ है, प्लेसेस। ल अब फर्स्टमा छ 1/2 1/2 1/2लाई चाहिँ हामीले के गर्नुपर्ने छ, यसलाई डेसिमलमा लैजानु पर्नेछ। यसलाई डेसिमलमा लैजानको लागि हामीले डिभाइड गर्न सक्छौँ। 1/2 सरी 1/2 होइन 1/2 यस्तो चाहिँ हो है। ल अब यो त हुँदैन, यो नभइसके पछाडि हामीले 0 राख्छौँ। 0 राख्दाखेरि 1 नै आयो, यसलाई पनि हुँदैन। अब हामीले डेसिमल राख्नु पर्यो। डेसिमल पोइन्ट राखेपछि 0 थप्न पाइन्छ। 2 × 5 भनेको 10 हुन्छ। घटाउँदा कति आयो, घटाउँदा केही पनि आएन, 0 आयो, इजिकल्स टु 0.5 है। अब यो भनेको कस्तो हो, स्टेट वेदर दे आर टर्मिनेटिङ अर नन टर्मिनेटिङ रिकरिङ भनेर भनेको छ। यो टर्मिनेटिङ हो किनकि यो यहाँ आएर स्टप भयो। इट्स ए टर्मिनेटिङ भनेर भन्न सकिन्छ। टर्मिनेटिङ है, टर्मिनेटिङ डेसिमल अथवा टर्मिनेटिङ ऱ्यासनल नम्बर भनेर भन्न सकिन्छ है। ल त्यो लेखिसके पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा के भनेको छ, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी। क्वेसन नम्बर बीमा चाहिँ 3/4 छ है। 3/4लाई चाहिँ हामीले के गर्न सकिन्छ, 3/4 टाइम्स 0 भनेको 0, घटाउँदा आयो 3। अब उपाय लागेन, अब डेसिमल राख्ने। डेसिमल राख्दाखेरि के हुन्छ, 0 थप्न पाइन्छ। यहाँ जतिवटा 0 पनि थप्न पाइन्छ पछाडि। पहिला सुरुमा एउटा 0 मात्रै थप्ने है, पछाडि जतिवटा भन्नुको अर्थ चाहिँ तल तल थप्दै जाने, त्यो अहिले म देखाउँछु। ल 3 भयो नि, टाइम्स 7 भनेको कति हुन्छ, 28 हुन्छ। माइनस गर्दा कति आयो, 2 आयो। अब चाहिँ 0 थप्न पाइन्छ भनेको जतिवटा नि भनेको तल तल जतिवटा पनि थप्न पाइन्छ। ल अब यो भनेको कति हुन्छ, टाइम्स 5 भनेको कति हुन्छ, 4 × 5 = 20, कति आयो 0.75। यो पोइन्टमा आएर यो रोकियो नि त, रोकेको भएर इट्स ए टर्मिनेटिङ डेसिमल। ल अब जस्तै सी नम्बर हेर्नुहोस्। सी नम्बरमा 9/8 9/8 भनेको के हुन्छ, 9/8 टाइम्स 1 भनेको कति हुन्छ, 8 हुन्छ। माइनस गर्दा कति आयो, 1 आयो। यसमा चाहिँ उपाय लाग्दैन, डेसिमल थप्ने बित्तिकै यहाँनिर डेसिमल भनेको यो पोइन्ट है। अब यसमा चाहिँ 1 थप्नुहोस्, कति आउँछ 8, अनि बाँकी रह्यो 2। अब हामीले फेरि अर्को 0 थप्न पाइन्छ, 0 थपेँ मैले। 0 थप्दा के हुन्छ, 8 × 2 भनेको 16 हुन्छ। माइनस गर्दा आयो 4, फेरि अर्को 0 थप्न पाइयो किनकि डेसिमल भन्दा पछाडिको हो नि त। 8 × 5 भनेको कति हुन्छ, 40, घटाउँदा भनेपछि कति रहेछ त, यो भनेको 1.125 रहेछ। यो यहाँ आएर रोकियो नि त। सो इट्स ए टर्मिनेटिङ डेसिमल। ल अब डी नम्बर हेर्नुहोस्। 1/3 1/3लाई चाहिँ हामीले कसरी देखाउन सकिन्छ त भन्दा 1/3 टाइम्स 0 भनेको कति हुन्छ, 0, माइनस गर्दा आयो 1। अब
उपाय लाग्दैन डेसिमल थप्ने, डेसिमल थप्दा 0 थप्न पाइयो। टाइम्स 3 भनेको 9, माइनस गर्दा फेरि 1 आयो। अहिले पनि यहाँ 1 नै आएर हामीले 0 थपेर अलिकति ट्राई गर्दा हुन्छ हैन। 1 फेरि 1 आयो। अब यो के भयो, रिअकर भयो। ठ्याक्क यो ब्लकमा जे छ, यो ब्लकमा जे छ नि यहाँनिर, यसमा जे आएको थियो यहाँ तलपट्टि पनि त्यसरी नै त्यही आयो भने यो रिकरिङ हो भन्ने बुझ्दा हुन्छ। यसमा 3333 त्यही आउने हो। यो भनेको 0.3333। अब के भनेको थियो यहाँनिर हेर्नुहोस् है क्वेसनले, अल्सो रिप्रेजेन्ट द नन टर्मिनेटिङ रिकरिङ डेसिमल्स बाई युजिङ डट्स एभव द डिजिट एट एप्रोप्रिएट प्लेस। भने पछाडि हामीले यसलाई फेरि पनि त्यसरी नै देखाउनु पर्ने भयो। यो भनेको के भयो, 0 डट राखेर देखाउनु पर्ने भयो भन्न खोजेको। 3 रिअकर भएको हुनाले हामीले 3 को माथि डट राख्यौँ। ई नम्बरमा के छ, 5/6। 5/6 भनेको के हुन्छ त, 5/6 भनेको 5। अब यो त 0 गर्दा 0 आयो, माइनस गर्दा 5 आयो, केही गर्न सकिँदैन। अब हामीले डेसिमल राख्छौँ, 0 थप्न पाइयो। टाइम्स 8 भनेको 48 हुन्छ, घटायौँ 2 आयो। अब योले हुँदैन, 0 थप्न पाइयो। 0 थप्दाखेरि टाइम्स 3 भनेको कति हुन्छ, 18 हुन्छ, घटाउँदा कति आयो, 2 आयो। अब फेरि अब 0 थप्न पाइयो। टाइम्स 3 गर्दा कति हुन्छ, 18 नै हुन्छ, माइनस गर्दा फेरि 2 नै आयो। अब हेर्नुहोस् त यहाँनिर जसरी यो माथिको ब्लकमा आएको थियो त्यसरी नै त्यही कुरा यहाँ पनि रिपिट भयो र त्यो नेक्स्टमा पनि रिपिट हुनेवाला छ। सो यो रिकरिङ हो भन्ने बुझ्न सकिन्छ। यो भनेको नन टर्मिनेटिङ रिकरिङ हुन्छ, 0.8333। अब हेर्नुहोस् है, रिकरिङ भएको कुन चाहिँ भाग हो त, रिकरिङ भएको यो 3 चाहिँ हो नि त, आएकै गरेको भने यसलाई हामीले के गरिन्छ, 0.83 मा चाहिँ माथि डट राखिन्छ। जुन चिज चाहिँ रिकर भएको हो त्यही कुरामा चाहिँ हामीले डट राख्नुपर्छ। यी पछाडि एफ नम्बरमा के छ, 6/7 है। अब 6/7 मा चाहिँ के हुने भयो त भन्दाखेरि हेर्नुहोस् है, 6/7 6/7 भनेको कसरी गर्नु पर्यो त, टाइम्स 0 भनेको कति हुन्छ, 0 नै हुन्छ, घटाउँदा आयो 6। अब यहाँनिर केही उपाय नलाग्ने भएपछि हामीले डेसिमल थप्यौँ, डेसिमल थपेपछि 0 थप्न पाइन्छ। अनि त्यस पछाडि टाइम्स 8 भनेको कति, 56, घटाउँदा आयो 4। त्यस पछाडि अब हामीले फेरि अर्को 0 थप्न पाइन्छ। टाइम्स 5 भनेको कति हुन्छ, 35 हुन्छ, घटाउँदा आयो 5। अब फेरि 0 थप्न पाइयो। टाइम्स कति, टाइम्स 7 भनेको चाहिँ कति हुन्छ, 49 हुन्छ, घटाउँदा आयो 1। अनि त्यस पछाडि फेरि हामीले 0 थप्न पाइयो। टाइम्स 1 भनेको कति हुन्छ, 7 हुन्छ, माइनस गर्दाखेरि आयो 3। अब 3 मा पनि फेरि 0 थपौँ, गर्दाखेरि कति आउँछ, कति आयो, टाइम्स 4 गर्दाखेरि 28 आयो है, घटाउँदाखेरि आयो 2। अब फेरि हामीले के थप्न सकिन्छ, यहाँनिर 0 थप्न सकिन्छ। 0 थप्दाखेरि कति आउँछ, टाइम्स 2 भनेको 14 आउँछ, घटाउँदा आयो 6। अब याद गर्नुभयो हाम्रो यहाँनिर 6 जसरी आएर हामीले यो सारा चिज रिअकर भएर यति सबै ब्लक आयो नि हो, यसरी नै यहाँदेखि पनि त्यही कुरा सुरु हुन्छ। पत्याउनु भएन भने म देखाउँछु। ल हेर्नुहोस् है, यहाँनिर यो 6 आयो नि, 6 मा अब 0 थप्न त पाइन्छ किनकि डेसिमल पछाडि छ। टाइम्स 8 गर्दा 56, घटायो फेरि 4 आयो, टाइम्स गर्दा 5 गर्दा फेरि पनि कति आयो, 35 नै आयो, घटायो 5 भयो, फेरि 0 थप्यो। अनि त्यस पछाडि टाइम्स 7 गर्दाखेरि फेरि त्यही आयो। यसरी चाहिँ यो कुरा फेरि रिअकर हुने भएकोले हामीले के लेख्छौँ त, 0.8571428 यसरी नै जान्छ, 285714 285714। यहाँनिर कसरी, सरी 85714 85714 गर्दै गर्दै रिअकर हुन्छ भनेको हाम्रो यो ब्लक अफ डिजिट्स चाहिँ रिअकर भएको हो।
जुन ब्लक अफ डिजिट्स रिअकर भइरहेको छ त्यो डिजिटलाई चाहिँ हामीले अब यहाँनिर देखाउनु पर्छ है। भने पछाडि यो भनेको 0 पोइन्ट जहाँदेखि सुरु भयो त्यसको माथि एउटा डट अनि त्यो सबै ब्लक लेख्ने अनि जहाँ गएर इन्ड हुन्छ त्यो माथि एउटा डट। यसरी राखेपछि चाहिँ हामीले यसलाई नन टर्मिनेटिङ रिकरिङलाई डटमा चाहिँ देखाउन सकियो। त्यसै गरी अर्को छ यहाँनिर 13/11 नम्बर जीमा। 13/11 लाई चाहिँ हामीले कसरी देखाउन सकियो त 13/11 टाइम्स 0 भनेको 0 हुन्छ, माइनस गर्दा आयो 2। अब डेसिमल राख्यौँ, डेसिमल राख्दा 0 थप्न पाइयो, टाइम्स 1 भनेको 11 हुन्छ, घटाउँदा आयो 9, फेरि 0 थप्न पाइयो, टाइम्स 8 भनेको कति हुन्छ 88 हुन्छ, घटाउँदा कति आयो, घटाउँदा आयो 2। अब फेरि टाइम्स 0 गर्दाखेरि कति हुन्छ, टाइम्स 1 भनेको कति हुन्छ 11 नै हुन्छ, माइनस गर्दा आयो 9। फेरि अब हेर्नुहोस् त यो ब्लक यति ब्लक फेरि पनि रिपिट भयो। यहाँनिर जसरी 20 सुरु भएर अनि 9 आएर त्यो भयो नि, त्यसरी नै यहाँ पनि 20 आयो अनि 9 आयो, त्यही कुरा रिपिट भयो भने यो चाहिँ कति हुन्छ त 18 गर्दै गर्दै जान्छ। यो भनेको 0.18 हुँदै हुँदै जान्छ। जे कुरा अब यो त यो यति ब्लक रिपिट भयो नि त, यो ब्लकलाई कसरी गर्ने, जहाँदेखि त्यो ब्लक सुरु भएको त्यहाँको माथि एउटा डट र जहाँ इन्ड हुन्छ त्यहाँको एउटा डट गरेर हामीले देखाउन सकिन्छ है डटमा। ल यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 मा चाहिँ के भनिरहेको छ भन्दा डिभाइड द नम्बर 128 by 9, observe the decimals and discuss your observation of non-terminating recurring decimals। ल यो भनेको छ है। अब यसमा चाहिँ हामीले कसरी गर्छौँ त भन्दाखेरि सुरुमा के गर्नु पर्यो, यहाँनिर क्वेसनले फर्स्टमै भनेको छ त्यो कुरा चाहिँ हामीले देखाउनु पर्छ है। जस्तै ल हेर्नुहोस् है, यहाँनिर सुरुमा के गर्नु पर्यो 1 to 8 को नम्बरहरू लेखौँ त। 1 देखि 8 सम्म भनेको 1 2 3 4 5 6 7 8, यो सबैलाई 9 ले डिभाइड गर्नुपर्ने छ है, 9 ले डिभाइड गर्नुपर्ने छ। र 9 ले डिभाइड गरी हेरौँ त, 9 ले डिभाइड गरी हेर्दाखेरि जस्तै सुरुमा 1 लाई गरौँ, 1 डिभाइड बाई 9, 9 0 कति भयो 0, माइनस गर्यो, अब 1 नै आयो, फेरि त्यही आयो भने पछाडि हामीले अब डेसिमल राख्न सक्छौँ। डेसिमल राख्दाखेरि यहाँ 0 थप्न पाइन्छ, टाइम्स 1 भनेको कति हुन्छ 9 हुन्छ, माइनस गर्दा कति आयो, माइनस गर्दा आयो 1, फेरि पनि त्यही कुरा अकर हुने भयो। अब 1 हुन्छ, मैले 0 थप्छु, फेरि यता 1 लेख्छु, फेरि यहाँ 9 लेख्छु, त्यही कुरा रिपिट हुन्छ। सो यो भनेको कस्तो खालको केस भयो, रिकरिङको केस भयो। 0.1111 यसलाई मैले के भन्न सक्छु 0.1 माथि यसरी डट लगाउन सक्छु अनि यसलाई के लेख्न सक्छु नन टर्मिनेटिङ रिकरिङ डेसिमल भनेर भन्न सक्छु है। अनि त्यसै गरी अर्को क्वेसन छ 2, अर्को भनेको 2 डिभाइड बाई 9, यसलाई पनि त्यसरी नै गर्ने हो, 2 डिभाइड बाई 9 है। सुरुमा के गर्ने भए त, सुरुमा 0 राख्ने भए, गर्दाखेरि आयो
2 नै। अब हामीले डेसिमल राख्छौँ, डेसिमल राख्दाखेरि 0 हुन्छ, टाइम्स 2 भनेको 18 हुन्छ। फेरि कति आयो? 2 नै आयो है, फेरि 2 आयो। अब फेरि मैले 0 थप्ने होला, यहाँ 18 लेख्ने होला टाइम्स 2 भनेर, अनि फेरि घटाउँदा फेरि 2 आउँछ। के हुने रहेछ त? यो ब्लक चाहिँ रिपिट भएकै हुने भयो। भने पछाडि यो भनेको 0.2222 हुने भयो। यसलाई मैले 0.2 लेख्न सक्छु र यो पनि के रहेछ त? रिकरिङ डेसिमल नै रहेछ। ल यसलाई पनि मैले त्यही लेख्न सकेँ। ल यो भयो। यो भइसके पछाडि नेक्स्टमा 0.3 डिभाइड बाई 9, यो भनेको के हुन्छ? 3 डिभाइड बाई 9 है। यसमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यतापट्टि पो त टाइम्स 0 गर्दा 0 आउँछ, माइनस गर्दा 3 आयो। अब मैले डेसिमल राखेँ, यहाँनिर के हुन्छ? 30 हुन्छ। 30 भइसके पछाडि 30 टाइम्स त्यो टाइम्स 3 भनेको कति हुन्छ? 27 हुन्छ। घटाउँदा आयो 3, फेरि 30 राख्छु होला, यहाँ 3 राख्छु होला, यहाँ 27 नै हुन्छ होला। त्यही हुन्छ भनेपछि यहाँनिर रिकरिङ भयो। यो भनेको के रहेछ? 0.333। यसलाई मैले 0.3 यस्तो लेख्न सक्छु। र यो भनेको कस्तो पनि हुन्छ त? यो भनेको चाहिँ त्यही हो, इट्स अ नन टर्मिनेटिङ रिकरिङ भनेर भन्न सकिन्छ है। ल अब 4 मा पनि ठ्याक्कै त्यस्तै हुन्छ। 4 डिभाइड बाई 9 भनेको के हुन्छ? यो भनेको जस्तै 9 टाइम्स 0 भनेको 0 भयो, माइनस गर्दा 4 आयो, अनि त्यस पछाडि मैले यहाँनिर डेसिमल राख्छु, 0 हुन्छ, अनि टाइम्स कति? 4 भनेको 36 आउँछ। घटाउँदा फेरि 4 आयो, फेरि 4 राख्छु, यहाँनिर 0 अनि 4 भनेको 36 हुन्छ। घटाउँछु, फेरि त्यही कुरा रिपिट हुन्छ। भने पछाडि यो भनेको कति हुने रहेछ त? 0.444 रिपिट भएको हो नि त, त्यही भएर हामीले 4 को माथि राख्न सक्छौँ। र यसलाई मैले के भन्ने भएँ त? यो भनेको यस्तो हो भनेर भन्न सक्ने भएँ। त्यसै गरी अर्को चाहिँ 5 डिभाइड बाई 9। 5 डिभाइड बाई 9 मा पनि त्यस्तै नै हुन्छ ठ्याक्कै। माइनस गर्दा 5 आयो, अनि मैले यहाँनिर अब डेसिमल राख्छु, यो 0 हुन्छ, टाइम्स 5 गर्दा फेरि 45 आउँछ। घटाउँदा फेरि 5 आयो, अब 0 थप्छु होला, अनि टाइम्स 5 भनेको फेरि 45 हुन्छ। फेरि घटाउँछु, फेरि 5 आउँछ। त्यसरी नै यो ब्लक रिपिट भएको भए हुन्छ। यो ब्लक रिपिट भएको हुनाले हामीले यसलाई के भन्ने भयौँ त? 0.555। र यहाँनिर 5 रिपिट भएको हुनाले 5 को माथि थोप्लो लगाएँ, र यो चाहिँ के हो त? इट्स ए नन टर्मिनेटिङ रिकरिङ डेसिमल। त्यस पछाडि अर्को क्वेसन छ। अब हामी क्वेसन भने अर्को नम्बर 6 को गर्नु पर्यो। 6 मा यो भनेको चाहिँ के हुने भयो त? 6 डिभाइडेड बाई 9। यसमा पनि ठ्याक्कै त्यस्तै हुन्छ। 0 राख्दाखेरि घटाउनु पर्यो, 6 नै आयो। अब मैले डेसिमल राखेँ भने 0 थप्नुपर्छ, टाइम्स 6 भनेको 54 हुन्छ। घटाउँदा फेरि 6 आउँछ, 0 भयो, अनि मैले फेरि पनि त्यही राखुँला, जस्तै 6 नै राखुँला। यो भनेको 54 नै आउँछ, घटायो फेरि 6 आउँछ। यसरी नै हाम्रो यो ब्लक चाहिँ रिपिट भएको भइ हुन्छ। त्यही रिपिट भएको कारणले मैले यहाँनिर यसलाई के लेख्ने भए त? यो भनेको 0.6, अनि त्यस पछाडि मैले यसलाई के भन्ने भएँ त? इट्स ए नन टर्मिनेटिङ रिकरिङ डेसिमल भनेर नाम दिने भएँ है। त्यसै गरी 7 मा हेर्नुहोस्। 7 मा के भन्दैछ? 7 डिभाइड बाई 9। 7 डिभाइड बाई 9 मा चाहिँ के हुने भयो त? यसमा पनि ठ्याक्कै त्यही हो, टाइम्स 0 गर्यो 0 हुन्छ, माइनस गर्दाखेरि कति आउँछ? 7 नै आउँछ। अब मैले 7 ले मल्टिप्लाई गरेँ भने यो यहाँ 0 थपेपछि है 63 हुन्छ। घटाउँदा 7 आउँछ, फेरि 0 थप्छु, फेरि 7 ले मल्टिप्लाई गर्छु, फेरि 63 लेख्छु। यसरी नै यो ब्लकहरू छ नि, यो ब्लक चाहिँ रिपिट भएको भइ हुन्छ। र यो रिपिट भएकै कारणले मैले यसलाई 7777 लेख्न सक्छु। यो भनेको 0.7 को रिकरिङ हुन्छ। ल यसलाई मैले के भन्ने भएँ त? अब आउँछ 8 डिभाइडेड बाई 9। 8 डिभाइड बाई 9 भनेको कस्तो हुन्छ? यो हुन्छ।
अब यसमा पनि त्यही हो, 0 राख्ने, अनि त्यहाँ पछाडि कति आयो 8 नै आयो, थोप्लो थपुला 0 राखुला, टाइम्स 8 भनेको 72 हुने भयो, घटाएँ कति आउँछ यो गर्दाखेरि आउँछ 8, फेरि 0 थप्छु, फेरि 8 राख्छु, फेरि त्यही 72 राख्छु, त्यही हुँदै जान्छ। त्यही भएर यो चाहिँ 0.88 यस्तै हुन्छ है। र यो भनेको के हुने भयो 0.8 हुने भयो। यो भइसके पछाडि मैले यसलाई पनि के भन्न सक्ने भए त, हेर्नुहोस् है, तपाईँहरूले एउटा कुरा ख्याल गर्नुभयो, जतिखेर मैले 1ले गरेँ, 1लाई 9ले डिभाइड गर्दा 0.111111 आयो, 2लाई गर्दाखेरि 0.222222 आयो, अनि 3लाई गर्दाखेरि 0.3333 आयो, त्यसै गरी 4लाई गर्दाखेरि 0.4444 आयो, 5लाई गर्दा 0.5555 आयो, अनि 6लाई गर्दा 0.6666 आयो, अनि यसलाई गर्दा 0.7777 आयो, यसलाई गर्दाखेरि 0.8888 आयो। यसरी चाहिँ जतिले गरेको त्यही नै रिअकर हुने रहेछ भन्ने एउटा फ्लो चाहिँ देखिन्छ है। ल यस पछाडि 3 को बी नम्बर हेर्नुहोस्। 3 को बीमा चाहिँ के सोधिरहेको छ त भन्दाखेरि divide the numbers 1 to 10 by कतिले हो 11 ले by 11 and discuss your observation. Of non-terminating decimals so obtained. यो पनि त्यस्तै नै हुन्छ ठ्याक्कै है। यो चाहिँ कस्तो हुन्छ भन्दा जस्तै म केही नभनी सिधै गरेँ है। 1लाई सुरुमा 11ले डिभाइड गरेँ, 1 डिभाइडेड बाई 11 भनेको कति हुन्छ, सुरुमा टाइम्स 0 गर्दा 0 आयो, घटाउँदा 1 आयो, डेसिमल राखेँ 0 थप्न पाएँ, अझै पनि काम बनेन, फेरि 0 थपेँ, गर्दा फेरि अझै यो भयो, गर्दाखेरि कति आयो 10 आयो, 10मा अर्को 0 थप्न पाएँ हैन, 0 थप्न पाएँ नि त, गर्दाखेरि कति आयो, अब टाइम्स 9 भनेको 99 हुन्छ, फेरि घटाएँ 1 आयो, ओहो 1 पो आयो त। अब हेर्नुहोस् है, फेरि के हुन्छ भन्दा यहीँदेखिको कुरा सुरु हुन्छ, यो ब्लक रिपिट हुन्छ, यति ब्लक रिपिट हुन्छ, फेरि पनि त्यसरी नै फ्लोमा जान्छ, भनेको यो पनि 0.0909090909 हुँदै हुँदै जान्छ के, यो पनि रिअकरिङ नै भयो। यसलाई मैले 0.9 यसरी लेख्न पनि सक्छु। त्यसै गरी 2/11, 2 डिभाइड बाई 11 भनेको 2 डिभाइड बाई 11 जस्तो भयो। अब यसमा के हुन्छ त भन्दाखेरि 2 डिभाइड बाई 11 मा टाइम्स 0 गर्दा 0, माइनस गर्दा कति आयो, माइनस गर्दा आयो 2, डेसिमल थपेँ 0 थप्न पाएँ, टाइम्स 1 भनेको कति हुन्छ 11 हुन्छ, घटाउँदा आयो 9, फेरि 0 थपेँ, अब टाइम्स 8 भनेको कति हुन्छ 88, फेरि 2 आयो, अब मैले फेरि 0 थप्छु होला, अनि त्यस पछाडि फेरि 1 राख्छु होला, 11 राख्छु होला, घटाउँछु 9 आउँछ, 0 थप्छु, फेरि यहाँ 8 राख्छु, 88 लेख्छु, फेरि घटाउँछु, त्यही फ्लोमा जान्छ हाम्रो यो ब्लक छ नि, यो 2 देखि अर्को 2 आउने बेलासम्मको ब्लक, यो ब्लक चाहिँ रिपिट भइराख्छ है। यहाँनिर जस्तो यो 20 देखि भनौँ न, यहाँदेखि यो कुरा चाहिँ रिपिट भएकै हुन्छ, यो भनेको 0.18181818 हुन्छ। यसलाई मैले कसरी देखाउन सक्छु, 0.18 यसरी देखाउन सक्छु। यो पनि त्यही रिअकरिङ नन टर्मिनेटिङ नै थियो है। र अर्को छ यहाँनिर, अर्को हामीले के गर्नु पर्यो 3 डिभाइडेड बाई 11, यो भनेको के हुन्छ, यसमा पनि टाइम्स 0 गर्यो 0 नै आउँछ, घटाउँदा 3 आउँछ, फेरि मैले डेसिमल थप्छु 0 राख्छु, 0 राखिसके पछाडि 2 ले मल्टिप्लाई गर्दा यो 22 हुन्छ, घटाउँदा आयो कति 30 मा 22 घटाउँदा 8 आयो, 8 आइसके पछाडि 0 थप्छु,
टाइम्स कति राख्नु पर्यो, टाइम्स 7 भनेको 77 हुन्छ। घटाउँदा कति आयो, 3 आयो। अनि मैले फेरि 0 थपुला। अब हेर्नुहोस् त, फेरि यही अगाडिको 30 जसरी बनेको थियो त्यस्तै बन्यो। यति कुरा रिपिट हुने रहेछ। भने पछाडि 27 27 27 हुँदै हुँदै जाने रहेछ। यो भनेको कति आयो, 0.27। अब 0.2 अनि 7 चाहिँ हाम्रो एन्सर हुने रहेछ। ल अब अर्कोमा जाउँ। अर्को भनेको 4 थियो है। 4 डिभाइडेड बाई 11। 4 डिभाइड बाई 11 भनेको चाहिँ के हुने भयो त, 4 डिभाइड बाई 11 भनेको कसरी लेख्नु पर्ने भयो त, टाइम्स 0 भनेको 0 भयो, घटाउँदा 4 आयो, त्यस पछाडि यहाँनिर थोप्लो जोड्यो भने 0 लेख्न पाइयो। टाइम्स 3 भनेको कति हुन्छ, 33 हुन्छ, घटाउँदा आयो 7। अब फेरि 0 थप्न पाइयो। 0 थपिसके पछाडि टाइम्स 6 भनेको कति हुन्छ, 66 हुन्छ, घटाउँदा फेरि 4 आउँछ। मैले 0 थप्छु होला, त्यो यहाँदेखिको प्रोसेस फेरि रिपिट हुन्छ। भनेको दुईवटा चाहिँ रिपिट भइराख्ने रहेछ। 36 36 यो भनेको के भयो त, 0.36 36 36 यो चाहिँ रिपिट भयो नि त। ल यो भयो है। अनि त्यसै गरी अब 5 डिभाइड बाई 11 यो म लास्ट गर्दैछु। यस पछाडि ठ्याक्क के हुन्छ म तपाईँहरूलाई भनिदिन्छु है। 11 टाइम्स 0 भनेको 0, घटाउँदा कति आउँछ, 5 आउँछ। मैले 0 थप्छु होला, 0 थपिसके पछाडि के राख्न पाएँ, यो डेसिमल राखेर 0 थपेको। टाइम्स 4 भनेको 44 आउँछ, घटाउँदा कति आयो, घटाउँदा 6 आउला, 0 राखेँ, फेरि 5 आउँछ। अनि त्यस पछाडि यो 55 हुन्छ, फेरि 5 राखेँ, 0 थपुला। अब यो प्रोसेस फेरि रिपिट हुन्छ है। यो भनेको कति आउँछ, 0.454545 यस्तो आउँछ है। अनि यसलाई मैले 0.45 यसरी लेख्न सक्छु। तपाईँहरूलाई म के चाहिँ बताइदिन्छु भन्दाखेरि, यहाँनिर जे कुरा रियकर हुन्छ नि, यो भनेको 9 टाइम्स 11लाई जतिले हामीले डिभाइड गरेको थियो, जतिलाई 11ले डिभाइड गरेको थियो नि, यो 1 9 टाइम्स 1 हुन्छ भनेको 0.9 सरी 09 09 चाहिँ रियकर हुन्छ। डेसिमल 0 यो डेसिमल पछाडि। जस्तै यहाँ हेर्नु पर्दाखेरि यो 18 छ नि, यो 18 भनेको चाहिँ कति हो भन्दा 9 टाइम्स यो भाग चाहिँ यहाँ 2 गर्दाखेरि 18 आउँछ नि, हो यो 18 चाहिँ रियकर हुने हो। त्यसै गरी यहाँ पनि यो 27 भनेको चाहिँ कसरी आउँछ, 9 कसरी आउँछ भन्दा पनि यो एउटा फ्याक्ट जस्तो यस्तो पनि हुन्छ है भन्ने एउटा फ्लो मात्रै बुझेको हो। ठ्याक्क यसरी आउँछ भन्ने चाहिँ होइन है। यो हामीले फ्लो बुझेको मात्र हो, यस्तो हुँदो रहेछ भन्ने हेरेको मात्र हो है। यो 3 लाई यहाँ राख्नुभयो भने कति आउँछ, 27 आउँछ। यही 27 यहाँनिर। त्यसै गरी 4 मा पनि कुरा उस्तै नै हो। 36 भनेको के हो, 9 टाइम्स यहाँको 4 गऱ्यो भने 36 आउँछ है। यसरी चाहिँ हामीले एउटा जस यहाँनिर स्टडी गर्न, अब्जर्भ गर्न भनेको थियो नि त, यो अब्जर्भेसन चाहिँ हामीले यहाँबाट पाउन सक्छौँ। ल अरू कुराहरू तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल चाहन्छ। थ्याङ्क यू।